हेलो। हेलो, गुड मॉर्निंग। गुड मॉर्निंग सर, गुड मॉर्निंग। हेलो। हेलो स्टूडेंट। हजुर गुड सर, मॉर्निंग। हजुर। गुड मॉर्निंग। गुड मर्निङ सर, गुड मर्निङ। सञ्जय सर बजना। सन्चै सर, सन्चै हुनुहुन्छ? ठिक छ भाउ। एकछिन वेट गरौँ। 17 जना भयो, 2-4 जना आएपछि स्टार्ट गरौँ। हुन्छ। गर्नु सर, अब यो कता कता लाइन रह आउने जाने भइरहेको छ। हो के तपाईँतिर लाइन गएको छ उतातिर? एउटा साइडतिर लाइन गएको छ, त्यही भएर अलिअलि आएनन् होला, गर्दै गरे हुन्छ हजुरले। ए एकछिन हुन्छ, 1-2-4 मिनट वेट गरेर कति भयो? 2 मिनट वेट गरौँ। हुन्छ हुन्छ, 10 बाट गर्दा भयो। 10 बाट सुरु गरौँ। बाबु दिमाग बाहिरै हो क्या? यूनिट तैयार करो।
ल अब सुरु गरे हुन्छ। अब 22 जना भयो, हुन्छ स्टुडेन्ट? हुन्छ सर, हुन्छ। ल लास्ट टपिक भनौँ, युनिट पढेको 3 लास्ट टपिक भनौँ। युनिट 3 मा त्यो रिलेसनशिप त्यो विक स्ट्रङहरु भ्याएर तल थियो। ए युनिट 3 मा छु अनि हामीहरु। हजुर। एन्डमा मेल गरे त्यो तपाई युनिट 3 पाउनु भयो? पठाउनु भयो सर। ल ठीक छ। स्टुडेन्ट कहाँसम्म भन्नुभयो युनिट 3 को? प्रेजेन्ट गर्नु भयो नि सर? युनिट 3 सेन्ड गरेछु हामी। 3 स्टार्ट गरेको गरे छैन? 3 स्टार्ट गरेको थियौँ हैन हजुरले? यहाँ प्रेजेन्ट गर्नुभएको भए ठ्याक्कै यहाँ हो भनिदिन्थेँ। यहाँ स्क्रिन आएन नि त हजुरको, त्यही भएर। ए 3 को स्क्रिन आए थिएन? हैन अहिले स्क्रिन आएन अगाडि भन्न खोजेको सर। ए सरी बुझे। ल म शेयर गरौँ पहिला, त म शेयर गरेको छैन। सही भन्नुभयो तपाई। त्यही भएर। ओके अब बनाऊ। तल जानु त अब। एन्टिटी सेट्स भइसक्यो। अनि त्यसपछि एन्टिटी को टाइप यो नि भइसक्यो सर। स्ट्रङ। हजुर भइसक्यो। एट्रिब्युट्स नि पढिसक्यो। ओके यो टाइप्सहरु पढ्यो? सिंगल भ्यालु, मल्टिपल, पढ्यो सर। ल ठीक। अब रिलेशनशिप नि पढ्यो सर। पढ्यो? हजुर। ओके एन्ड यसमा बाइनरी रिलेशनशिप यो पनि पढ्यो हैन? यही कन्स्ट्रेन्ट्स हो सर आज। ओके ल ठीक छ। अब सुरु गरौँ कांस्टेंट इन आर मॉडल, स्ट्रक्चरल कांस्टेंट। ER model has a capability to enforce constants. Two most important type of constant ER model are mapping cardinalities, means cardinality ratio, and participation constant. कांस्टेंट का पहले मीनिंग बजम। कांस्टेंट का मीनिंग लिमिटेशंस और वैलिडेशंस बन जाए। लिमिटेशंस और वैलिडेशंस, हाँ जैसे एग्जांपल एकदम सिंपल वो देखिए ना, फॉर टेकिंग द एडमिशन इन BSc CSIT student must pass +2 in science stream. This called a constant or this is called a limitation. Those are students who are not passed with the science faculty, it means they may not get the admission in BSc CSIT. This is called what? Constant. ठीक है? तो constant के meaning क्या बा? Limitations और rules. ओके अब जस्तै हामी ER मोडल ड्रा करने के बेला में रियल में हामी टेबल अथवा फिजिकल डायग्राम अथवा फिजिकल मोडल क्रिएट गर्दै छैन। हामी एउटा कन्सेप्चुअल मोडल क्रिएट गर्दैछौँ अन पेपर। जब अगर हाम्रो ER मोडल सेटिस्फाइड भयो, मिन्स ER मोडल अगर हाम्रो एकदम ठीक छ, यसमा कुनै प्रब्लम छैन, त्यसपछि हामी ER मोडललाई के गर्छौँ? फिजिकल मोडलमा कन्भर्ट गर्छौँ। पहिला ER मोडल ठीक हुनु पर्यो। तो ER मोडल क्रिएट करने के बेला में we can put the constant as the two types. One is called the cardinality, another is called a participation. पहला हमें cardinalities बुझम। Mapping cardinalities describe number of entities to which another entity can be associated by a relationship set. Meaning इसका meaning के बाद एक entity
अर्को कतिवटा एन्टिटीसँग एसोसिएटेड हुन्छ अथवा लिङ्क गर्छ one entity with how many other entities to be linked. This is called a mapping cardinalities. Mapping cardinalities are most useful in describing binary relationship set, but can also be described relationship set that involve more than two entity sets. So generally जब हामी cardinality ratio create गरिन्छ तो हामी एक टेबललाई अर्को टेबलसँग means one entity to be linked with the another one entity. This is called a binary relationship. Means एक टेबल किसी अर्को एक टेबल सँग लिंक गर्छ त्यसलाई हामी बाइनरी रिलेशनशिप भन्छौं बट कहिले a one table can be linked more than one tables एक भन्दा बढी टेबल सँग पनि लिंक गर्न सक्छ त्यस्तो केस अगर भयो त्यसलाई फेरि हामी बाइनरी भन्दैन ठीक छ त्यसलाई फेरि टर्नरी हुन सक्छ क्वाटर्नरी हुन सक्छ तो पछि कुरा भयो अब यो अर्को कुरा के हो फर बाइनरी रिलेशनशिप सेट बिट्विन एन्टिटी ए एन्ड बी अगर हामी मानम सिर्फ एक एन्टिटी अर्को एन्टिटी सँग म्याप हुन्छ अथवा लिंक हुन्छ देन आफ्टर हामी के रिलेशनशिप कस्तो हुन्छ मान एक एन्टिटी अर्को एन्टिटी के बीच में जो रिलेशनशिप हुन्छ वो कस्तो खालको रिलेशनशिप हुन सक्छ one to one one to many many to one and many to many यो टपिक एकदम ध्यान दिएर बुझ्नु पर्यो सबै स्टुडेन्ट कि एक टेबल अर्को टेबल सँग जब लिंक गर्छ म्यापिङ हुन्छ म्यापिङ को टाइप के हुन्छ म्यापिङ को टाइप के हुन्छ मिस कार्डिनलिटी का रेशियो के हुन्छ 1 to 1 हुन्छ कि 1 to many हुन्छ कि many to 1 हुन्छ कि many to many हुन्छ ठीक छ अब इसका मीनिंग क्या है यो 1 to 1 का मीनिंग 1 to many का मीनिंग many to 1 का मीनिंग many to many का मीनिंग क्यों यो एक सिंपल स्टुडेन्ट बुझाऊ एकदम सिंपल बुझाऊ अहिले म पढाउँदै छु तपाईहरु पढ्दै हुनुहुन्छ मिस एट दिस सिनेरियो one teacher teaching to the many students one teacher teaching to the many students तो मानव एक टेबल अथवा एक एन्टिटी टीचर छ अर्को एन्टिटी स्टुडेन्ट छ हेर्नुस् न अब टीचर एन्टिटी मा त मेरो नाम हुन्छ सुनिल सर हुन्छ स्टुडेन्ट एन्टिटी मा तपाईहरुको धेरै नाम हुन्छ कति 20-25 जना पढ्दै हुनुहुन्छ तो रिलेशनशिप कस्तो भयो 1 to many 1 to many कसै 1 to many one teacher handling many students at a time हाँ अब तपाईले यो क्वेशन गर्न सक्छ कि सर टीचर त पनि धेरै हुन्छ तपाई अहिले 11 बजे 10 बजे पढाउनु भयो अर्को सर त 11 बजे पढाउँछ फेरि अर्को सर त 12 बजे पढाउँछ ओके करेक्ट यो तपाई कुरा ठीक छ अब तपाईले के बुझ्नु पर्यो कि टीचर टेबलमा के एउटा जो एक जना टीचर हुनुहुन्छ तो टीचर टेबल तो टीचर को नाम कति चोटी छ ठीक छ कति चोटी छ एन्ड एट अ टाइम तो टीचरले कति स्टुडेन्टले पढाउँदै छ के एक टीचर एक स्टुडेन्टले पढाउँदै छ नो अगर एक टीचर एक स्टुडेन्टले पढायो तो रिलेशनशिप 1 to 1 हुन्छ बट एक टीचर अगर मेनी स्टुडेन्टले पढायो तो रिलेशनशिप के भयो 1 to many हुन्छ सर हो पहिला यो एकदम सिंपल एग्जांपल हामी बुझायो कि यो 1 to 1 का मीनिंग के हो 1 to many का मीनिंग के हो अब एक डाटाबेस पॉइंट ऑफ व्यू से बुझम कि यो 1 to 1 का मीनिंग के हो यो रिलेशनशिप हामी बुझ्ने के हो यो रिलेशनशिप मा सबभन्दा इम्पोर्टेन्ट के छ एक टेबल को रिकॉर्ड्स अर्को टेबल मा कति चोटी एक्जिस्ट गर्छ यो एकदम इम्पोर्टेन्ट कुरा हो डाटाबेस पॉइंट अफ व्यू से जस्तै एक सिंपल एग्जांपल बुझम एक टेबल कंट्री छ अर्को टेबल मानम प्रेसिडेन्ट छ कंट्री टेबल मा हामी दुईटा कलम लेख्यो कंट्री नेम प्रेसिडेन्ट नेम ठीक छ कंट्री टेबल मा कंट्री को नेम एउटा मानम कंट्री टेबल में कंट्री नेम एंड प्रेसिडेंट टेबल में प्रेसिडेंट नेम लेखम ठीक छ
अब एक सिंपल एग्जांपल बुझाएको ना कंट्री टेबल में सपोज करो कंट्री नेम हामी नेपाल लेखौं प्रेसिडेन्ट टेबल में प्रेसिडेन्ट को नाम के छ त्यो प्रेसिडेन्ट को नाम लेखौं जस्तो तपाईको विद्यादेवी भण्डारी जी हुनुहुन्छ उहाँको हामी नाम लेख्यौं अब कंट्री टेबल में के नेपाल फेरि एकचोटी लेख्नु पर्यो परेन किन कंट्री एकचोटी नेपाल लेखेपछि प्रेसिडेन्ट टेबल में प्रेसिडेन्ट को नाम लेख्दैकिन हामी कतिचोटी लेख्यौं एकचोटी लेख्यौं अगर हामी प्रेसिडेन्ट टेबल में दुईचोटी प्रेसिडेन्ट को नाम लेख्यौं अलग अलग मानम कि सपोज करो दुई जना प्रेसिडेन्ट हुनुहुन्छ तो रिलेशनशिप 1 to many हुन्छ किन नेपाल एकचोटी कंट्री टेबल में एन्ड तो प्रेसिडेन्ट टेबल में कतिचोटी दुईचोटी हुन्छ लेकिन हुँदैन प्रेसिडेन्ट तो एउटै हुन्छ त्यसको मिनिङ कंट्री टेबल में कंट्री नेम नेपाल एकचोटी प्रेसिडेन्ट टेबल में उहाँको प्रेसिडेन्ट को नेपाल पनि एकचोटी लेखिन्छ इसका मिनिङ के भयो यो 1 to 1 रिलेशनशिप हो कि अर्को रिकॉर्ड राखेर हेरौँ जस्तै मानौ हामी कंट्री नेम चाइना लेखौं ठीक छ फेरि प्रेसिडेन्ट टेबल में उहाँको प्रेसिडेन्ट नाम श्री जिनपिङ लेखौं तो कतिचोटी भयो एकचोटी भयो तो कंट्री टेबल में के चाइना नाम रिपीटेड भयो भएन प्रेसिडेन्ट टेबल में प्रेसिडेन्ट को नाम रिपीटेड भयो भएन सर तपाईको आवाज आएन है सरले अब हाम्रै पो सुन्नु भएको कि सुन्नु भएको छैन एक मिनट तपाईको आवाज त सुनेछु ए त्यो हजुरको भर्खरै आयो सर बिचमा हजुरको आवाज आएको थिएन फेरि आएन हेलो हेलो के आवाज आएन बल्ल आयो सर फेरि ए बिचमा किन कटे जान्छ थाहा भएन बिचमा आवाज कटे जान्छ यसो नआउँदैन तपाईँ भनिदिनु तपाईँको आवाज आउँछ म आफ्नो अगर यस्तो भए टेक्निकल प्रब्लम हेर्छु हुन्छ सर हुन्छ अहिले त आइरहेको ल ठीक छ हस्। ठीक छ वो अब यो रिलेशनशिप 1 to 1 का मीनिंग के बा एक टेबल में जुन एक रिकॉर्ड छ तो भएन सर आएन फेरि आवाज हजुरको आवाज आएन हेलो हेलो हजुर के भयो त नि यस्तो खै सरको आवाज आएन चार्जर निकाले प्रब्लम हो कि सरको हेलो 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 चार्जर निकालिदिनु त हेलो यो हजुर सर, बिचमा हेलो। कट्दैन तपाईँ भन्नुहोस् न तपाईँहरूको आवाज आउँछ म यता मिलाउँछ रिजन समझ बुझेन आज किन यस्तो भएछ अगाडि अहिले भर्खरै आयो त्यस्तो प्रब्लम आएको थियो हैन
म अहिले ठिक छ फेरि स्टार्ट गर्दा यो हामी तपाईलाई 1 to 1 को रिलेसनशिप को कुरा बुझायो अब अर्को रिलेसनशिप भनेको के हुन्छ 1 to many भन्छ अच्छा कहिले पनि हामी के बुझ्नु पर्यो कि जैसे धेरै स्टुडेन्ट हुन्छ मानौं सपोज गरौँ धेरै स्टुडेन्ट हुन्छ रजिस्ट्रेसन टेबलमा धेरै स्टुडेन्टको रजिस्ट्रेसन त धेरै स्टुडेन्ट हेर्ने होइन अफ कोर्स स्टुडेन्ट त धेरै हुन्छ लेकिन त्यो स्टुडेन्टको त्यही टेबलमा रेकर्ड कति चोटी हो त्यो हेर्नुपर्छ रेकर्ड हेर्नुपर्छ जस्तै एक्जाम्पल ब्याङ्कको केस हेरौँ म जान्छ अकाउन्ट खोल्छ तपाई गएर पनि अकाउन्ट खोलिन्छ अर्को मान्छे गएर अकाउन्ट खोलिन्छ त मान्छे त पक्का धेरै हुन्छ लेकिन एक मान्छेको त्यो टेबलमा रेकर्ड कति चोटी छ हो त्यो हेर्नुपर्छ मान्छे हेर्ने होइन त्यो रेकर्ड कति चोटी छ जस्तै ब्याङ्क एक्जाम्पल हेरौँ ब्याङ्कमा अगर म अकाउन्ट खोले तपाई पनि खोले तो तपाईको एकचोटी रिकॉर्ड भयो मेरो पनि एकचोटी रिकॉर्ड भयो लेकिन अब डिपोजिट त म धेरै चोटी गर्छु तपाई पनि डिपोजिट धेरै चोटी गर्छ तो मेरो डिपोजिट टेबलमा रेकर्ड त धेरै चोटी हुन्छ तपाईको पनि धेरै चोटी हुन्छ तो रिलेशनशिप तपाईको कुनमा कस्टमर टेबल र डिपोजिट टेबलमा रिलेशनशिप के भयो 1 to many भयो 1 to many भयो कहिले दिमागमा के हुन्छ स्टुडेन्टको सर कस्टमर त धेरै छन् हो बाबा कस्टमर त धेरै छन् तो कस्टमर टेबलमा तो कस्टमरको रिकॉर्ड कति चोटी छ तो हेर्नुस् न एक चोटी मात्र हुन्छ डिपोजिट टेबलमा विथड्र टेबलमा उसको रिकॉर्ड रिपिटेड हुन्छ तो रिलेशनशिप के हुन्छ 1 to many हुन्छ 1 to many हुन्छ ठीक छ अब उल्टो गरौँ अहिले कस्टमर टु डिपोजिट हेर्दैकिन रिलेशनशिप के बा 1 to many बा अब त डिपोजिट टु कस्टमर गरौँ तो many to 1 हुन्छ many to 1 हुन्छ अब डिपोजिट टु विथड्र गरौँ डिपोजिट टु विथड्र तो डिपोजिट टेबलमा कस्टमर रिकॉर्ड रिपीटेड हुन्छ नो डाउट विथड्र टेबलमा पनि कस्टमर रिकॉर्ड रिपीटेड हुन्छ जैसे मानम म 10,000 जम्मा गर्यो ल भोलि फेरि 10,000 जम्मा गर्यो पर्सि फेरि 10,000 जम्मा गर्यो तो मेरो रिकॉर्ड कति चोटी भयो 3 चोटी भयो अब निको पर्सिमा 5,000 विथड्र गर्यो त्यसपछि म 5,000 विथड्र गर्यो तो विथड्र टेबल मेरो रिकॉर्ड कति चोटी भयो 2 चोटी भयो हो तो एक चोटी तो भएन इट मीन्स विथड्र टेबल र डिपोजिट टेबल रिलेशनशिप के बा many to many बा ओ यो भनेको अब बुझ्यो होला 1 to 1 एसोसिएटेड का मीनिंग के छ 1 to many का मीनिंग के हो many to many का मीनिंग के हो यो कुरा क्लियर भयो होला यसमा कुनै डाउट छ सोधौ स्टुडेन्ट यसो रिलेशनशिप 1 to 1 1 to many many to 1 many to many कुनै डाउट छ ओके नाउ मूव यो एक फिगर छ जो फिगरबाट पनि बुझ्न मिल्छ कि 1 to 1 मा एक टेबल ए र बीचमा सिर्फ एक एक चोटी रिकॉर्ड हुन्छ कुनै रिकॉर्ड रिपीटेड हुँदैन 1 to many केसमा ए टेबलमा रिकॉर्ड रिपीटेड हुँदैन लेकिन बी टेबलमा रिपीटेड हुन्छ रिकॉर्ड्सहरु अब many to 1 मा हेर्दैकिन ए टेबलमा रिकॉर्ड रिपीटेड छन् लेकिन बी मा रिपीटेड हुँदैन many to many मा ए मा पनि रिपीटेड हुन्छ बी मा पनि रिपीटेड हुन्छ एन्ड बल्ल many to many रिलेशनशिप जनरेट हुन्छ जो एकदमै रेयर हुन्छ अथवा थोरै हुन्छ किन many to many रिलेशनशिप का मीनिंग के हो डुप्लिकेसी आइ हुन्छ जो सकेसम्म हामी डुप्लिकेसी के गर्छौं हटाउँछौं ओके अब अलि अगाडि बढौँ यो कन्सेप्ट क्लियर भयो अब स्टुडेन्ट पार्टिसिपेन्ट को कुरा आयो ठीक छ मिस एक टेबल अर्को टेबलमा कस्तो टाइपको पार्टिसिपेसन छ यसले पनि एउटा कन्स्टेन्ट हो तो पार्टिसिपेसन अफ एन एन्टिटी सेट ई in relationship set are said to be total if every entity in E participate in at least one relationship in R. If only some entities in E participate in relationship in R, then participation entity set E in relationship set R said to be partial. एकचोटी एकदम कुरा क्लियर हुनु पर्यो पहिला टोटल पार्टिसिपेसन का मीनिंग के हो एंड पार्शियल पार्टिसिपेशन का मीनिंग के हो टोटल का मीनिंग के हो पार्शियल का मीनिंग के हो द पार्टिसिपेशन ऑफ एंटिटी सेट ई इन रिलेशनशिप सेट आर सेट टू बी टोटल इफ एवरी एंटिटी इन ई पार्टिसिपेट इन एट लीस्ट वन रिलेशनशिप सेट इन आर मीनिंग के बा जुन टेबल टोटल पार्टिसिपेटन जुन टेबल त्यसो मानम टेबल ए र टेबल बी छ मानमा टेबल ए टेबल बी बाट लिंक हुने पर्छ अथवा टेबल बी टेबल ए सँग लिंक हुने पर्छ अगर लिंक भएन तो डेटाबेस कंसिस्टेंट हुँदैन त्यसले टोटल पार्टिसिपेसन भन्छ लिंक हुने पर्छ एटलिस्ट वन टेबल सँग लिंक हुने पर्छ
तो भनेको मिनिङ के भयो टोटल पार्टिसिपेसन हो। जस एक्जाम्पल अब तपाईँ कुनै मान्छे डिपोजिट गर्छ अथवा विथड्र गर्छ, तो मान्छे डिपोजिट गर्ने भन्दा पहिला त अकाउन्ट खोल्नु पर्यो। कि डिपोजिट टेबल त छुट्टै छ, कस्टमर टेबल छुट्टै छ। कि कुनै पनि कस्टमर डिपोजिट गर्ने के बेलामा अकाउन्ट नभएर डिपोजिट गर्न मिल्छ मिल्दैन। इसका मिनिङ के भयो डिपोजिट टेबल कहाँ डिपेन्डेन्ट भयो कस्टमर टेबल डिपेन्डेन्ट भयो अथवा ओपनिङ अकाउन्ट टेबल डिपेन्डेन्ट भयो। तो जहिलेसम्म कुनै कस्टमर आफ्नो अकाउन्ट खोल्दैन उसको रिकॉर्ड डिपोजिट टेबलमा हुँदैन। तो डिपोजिट टेबल अथवा विथड्र टेबल डाइरेक्टली कुन टेबलसँग लिङ्क भयो कस्टमर टेबलसँगै। कस्टमर रिकॉर्ड छ डिपोजिट गर्न मिल्छ, कस्टमर रिकॉर्ड छ विथड्र गर्न मिल्छ नि त मिल्दैन। तो मिनिङ के भयो डिपोजिट टेबल टोटली पार्टिसिपेटेड in relationship set are in customer table totally। किन टोटली भयो कि कुनै पनि डिपोजिट टेबल रिकॉर्ड जो हामी एन्ट्री गर्छौं तो रिकॉर्ड पहिलादेखि कस्टमर टेबलमा हुनै पर्छ, भएन तो डिपोजिट टेबलमा तो रिकॉर्ड राख्न मिल्दैन। यसलाई के भन्छ यसलाई टोटल पार्टिसिपेसन भन्छ। रिकॉर्ड हुनै पर्छ, टोटली डिपेन्डेन्ट भयो। कि कस्टमर टेबल कुनै टेबलसँग डिपेन्डेन्ट छ रिलेशनशिप सेटमा छैन। मिन्स त्यसको मिनिङ के भयो पार्शियल पार्टिसिपेसनको मिनिङ के भयो वो टेबलको रिकॉर्ड अर्कोसँग हुनै पर्छ जरुरी छैन, अर्को टेबल हुनै पर्छ जरुरी छैन। बट एक टेबल बी छ, बी मा जुन रिकॉर्ड छ तो रिकॉर्ड ए टेबल हुनै पर्छ, यस्तो अगर कंडिसन आयो तो भनेको टोटल। लेकिन ए टेबलको रिकॉर्ड बी टेबल हुनै पर्छ जरुरी छैन तो भनेको पार्शियल भयो। अब अर्को एक्जाम्पल हेरौँ बैंकमा कस्टमर टेबलमा मानम 1000 मान्छे छन्, 1000 मान्छेमा 100 जना मान्छेले लोन लिएछ, 1000 मान्छेमा 100 जना मान्छेले लोन लिएछ। तो लोन टेबलमा जो 100 जना मान्छेहरु रिकॉर्ड छ तो रिकॉर्ड पहिला कस्टमर टेबलमा छन्। के सबै कस्टमरले लोन लिएछ छैन। तो रिलेशनशिप के भयो कस्टमर टु लोनमा पार्शियल भयो, कस्टमर टु लोनमा पार्शियल भयो। किन एभ्री कस्टमर डज नॉट टेकिङ द लोन, so every customer does not belong to the loan table, but all the loan table records are must exist in the customer table। तो loan table total participate भयो relationship set मा, customer table partial भयो किन some are not taking the loan। or this type of participation called the total and partial। अब इसमा कुनै डाउट छ सोधौ। टोटल का मीनिंग के भयो पार्शियल का मीनिंग के भयो इसमा कुनै डाउट छ सोधौ। नो डाउट। ओके अब हामी अलि अगाडि बढौँ। यहाँसम्म हामी अहिलेसम्म तपाईको रिलेशनशिप को पार्टिसिपेसन कस्तो हुन्छ, रिलेशनशिप अथवा कोअर्डिनेटी रेशियो के हुन्छ हामी सिकायौं। अब जाम कीजमा। अब की भनेको के हो त्यसपछि यसको टाइप। की द कन्सेप्ट अफ की इज इम्पोर्टेन्ट टु डिस्टिंग्विश वन एन्टिटी फ्रम द अनदर। ठीक एक टेबल अर्को टेबलसँग जो डिस्टिंग्विशनेस हुन्छ जो हामी उसमा डिफरेन्ट क्रिएट गरिन्छ डिफरेन्टबाट बुझिन्छ तो भनेको की पर डिपेन्ड गर्छ, कीबाट थाहा हुन्छ। वन रिलेशनशिप फ्रम अनदर रिलेशनशिप इन फैक्ट भ्यालुज अफ एट्रिब्युट डिस्टिंग्विश वन एन्टिटी फ्रम अनदर एन्टिटी। रियलमा एक टेबलको जो भ्यालु छन् तो अर्को टेबलको भ्यालुसँग डिस्टिंग्विश गर्नेलाई या डिस्टिंग्विश हुनेलाई की एकदम एउटा इम्पोर्टेन्ट रोल प्ले गर्छ। अगर की मेन्टेन छ तो रिकर्ड्सहरूलाई डिस्टिंग्विश गर्न मिल्छ, अगर की मेन्टेन भएन तो रिकॉर्डलाई डिस्टिंग्विश गर्न भेरी डिफिकल्ट हुन्छ। ओके अब द व्हाट आर द टाइप अफ द कीज। ओके पहिले एकचोटि फेरि म की क्लियर गर्दै राम्रो बुझ्दिनु पर्यो। जस्तै मोबाइल नम्बर तो कस्टमर जब नया सिम किन्छ तो एक फर्म भर्छ, फोटो लगाउँछ, वो सिटिजनशिप आफ्नो कार्ड पनि दिन्छ। बट जो नम्बर आउँछ जो मोबाइल नम्बर कंपनी इस्यु गर्छ वो कहिले पनि दुईटा कस्टमरको सेम मोबाइल नम्बर दिँदैन। मानव बाई मिस्टेक सपोज करो कि दुईटा नम्बर आयो भनेको सिस्टम लिँदैन। लेट यू ट्राई टू एन्टर द सेम मोबाइल नम्बर इन सिस्टम, सिस्टम डज नट टेक। किन की भनेको युनिक भ्यालु मेन्टेन गर्छ। की कलम भनेको युनिक कलम हो, की भ्यालुज भनेको जसमा भ्यालु रिपिटेड हुँदैन
त्यो भ्यालुलाई की कलम अथवा युनिक भ्यालु भन्छ। तो की भनेको द एट्रिब्युट which contains all its values as unique distinguished value. Such attribute is known as the key attribute. त्यसलाई हामी की एट्रिब्युट भनिन्छ। त्यसै अब तपाई रजिस्ट्रेसन गरे होला, जब बीसीसीएसआईटी मा फर्म भरे होला, तो युनिभर्सिटी ने तपाईलाई एउटा रजिस्ट्रेसन नम्बर दिन्छ। रजिस्ट्रेसन नम्बर भनेको यो की एट्रिब्युट हो। कहिले पनि दुईटा स्टुडेन्टको रजिस्ट्रेसन नम्बर सेम हुँदैन, सिस्टम लिँदैन, त्यसलाई की एट्रिब्युट भन्छ। अब अहिलेसम्म तपाईँ बुझ्यो की एट्रिब्युट भनेको के भयो, बुझ्यो होला, एकदम सिम्पल बुझ्यो। अब यसको टाइप, यो कति टाइपको कीज हुन्छ त सबभन्दा पहिला सुपर की पढौ, म बल्ल एक्सप्लेन गर्छु। सुपर की र कन्डिड की दुईटा पढ्नुस्, 1-2 मिनेटमा म एक्सप्लेन गर्छु। सुपर की र कन्डिड की पढौ। ओके स्टुडेन्ट, पढेर भ्याउनु भयो? पढियो सर। ओके, अब एकदम ध्यानले बुझ्नु पर्यो यो टपिक। किन बुझ्नु पर्यो? तपाईँ डाटाबेसमा काम गर्ने बेलामा, रियल लाइफमा काम गर्ने बेलामा यो कीहरू काम लाग्छन्, त्यही गर्दै बुझ्नुपर्छ। पहिले सुपर की बुझौँ। यो रियलमा सुपर की जो कन्डिड की हो यो बन्दैन डाटाबेसमा, यो सिर्फ बुझ्नेको कन्सेप्ट हो। डाटाबेसमा काम गर्ने बेलामा यो दुईटा की बनाउन मिल्दैन। बनाउने भनेको हामी प्राइमरी की हो, कम्पोजिट की हो, युनिक की हो, फरेन की हो, चारवटा की डाटाबेसमा क्रिएट गर्न मिल्छ। यो सुपर की भयो त कन्डिड की भयो, यो कन्सेप्ट बुझ्ने हो। यसको रियलमा डाटाबेसमा एप्लिकेसन छैन। पहिला कुरा सुपर की को डेफिनेसन, सुपर की इज अ सेट ऑफ one or more attribute which uniquely identifies an entity in entity set। जब एंटिटी सेट में कुनै एंटिटी कुनै एट्रिब्यूट के थ्रू यूनिकली आइडेंटिफाई गर्छ, मे बी वन एट्रिब्यूट, मे बी टू एट्रिब्यूट, तो भनेको त्यो एट्रिब्यूटलाई, त्यो सेट अफ एट्रिब्यूट्सलाई हामी सुपर की भनिन्छ। जैसे यहाँ एक एग्जांपल लेके कस्टमर टेबल में कस्टमर आईडी। कस्टमर आईडी इज सफिशिएंट टू रिकॉग्नाइज और यूनिकली आइडेंटिफाई द ईच कस्टमर। यसले के भयो, कस्टमर टेबल में दुईटा मान्छे, तीनटा मान्छेको नाम एउटा हुन सक्छ। जैसे मानव एक सुशील रेग्मी नामको मान्छे पनि कस्टमर छ, अर्को पनि अर्को ठाउँमा बसेको मान्छे पनि सुशील रेग्मी हुन सक्छ, अर्को ठाउँको मान्छे पनि सुशील रेग्मी हुन सक्छ। तो कस्टमर टेबलमा नेम रिपिटेड भयो, उहाँको थर नेम रिपिटेड भयो, बट के रिपिटेड हुँदैन, उहाँ कस्टमर आईडी रिपिटेड हुन्छ। तो कस्टमर इज अ यूनिक that recognize each record uniquely। बट कस्टमर आईडी के सँगै अगर कस्टमर नेम जोड देम तो पनि युनिकली आइडेन्टिफाई गर्ने मिल्छ। किन मिल्छ? कस्टमर आईडी युनिक भएको गर्दा नेम जोडो पनि एड्रेस जोडो केही फरक परेन, किन आईडी आफैमा युनिक छ। तो सुपर की का मीनिंग के भयो, सेट अफ द एट्रिब्यूट दैट यूनिकली आइडेंटिफाई द टेबल और एंटिटी इज कॉल्ड द सुपर की मान्छ हामी। उसले सुपर की भन्यो किन भयो, यो सबभन्दा सुपर किन छ, यसमा जो भ्यालु छन्, यो कम्बिनेसन जो भ्यालु छन्, यो कम्बिनेसन भ्यालुज अथवा सिंगल एट्रिब्यूट को भ्यालु
डिफरेंट रिकॉर्डलाई युनिकली रिकग्नाइज गर्छ, एक रिकॉर्ड अर्कोसँग डिस्टिंग्विश गर्छ विथ द हेल्प अफ द सुपर की। अब कैंडिडेट की के भन्छ, ये कुनै पनि प्राइमरी की छन्न भन्दा पहिला, प्राइमरी की छन्न भन्दा पहिला कि प्राइमरी की का मीनिंग के छ, प्राइमरी की द एट्रिब्यूट which does not contain null values and repeated values. Such attribute is known as the primary key. Primary key मा कहिले पनि null means खाली राख्न मिल्दैन र त्यसको भ्यालु कहिले पनि रिपिट गर्न मिल्दैन। Such attribute is known as the primary key. तो यहाँ एज अ डिजाइनर के सोच्नु पर्यो, कुनै कलमलाई प्राइमरी की क्रिएट गर्ने भन्दा पहिला तपाईले एकदम थर्ली स्टडी गर्नुपर्छ कि यो कलममा यो एट्रिब्युटमा आज पनि भ्यालु डुप्लिकेट छैन, भविष्यमा पनि यसमा डुप्लिकेट भ्यालु हामी राख्न मिल्दैन। त्यही गर्दा यस्तो कलमलाई युनिक कलम अथवा हामी प्राइमरी कलम बनाउँछौँ, जो कलम जो एट्रिब्युटको भ्यालु अहिले पनि युनिक छन् एन्ड भविष्यमा पनि युनिक रहन्छ। तो इट मीन्स के बाद तपाईलाई कुन कलमलाई बेस्ट प्राइमरी की क्रिएट गर्ने भन्दा पहिला हामी सेट अफ कलम दैट रिकॉग्नाइज एज व्हिच करंटली हैविंग द यूनिक वैल्यूज। इसका मीनिंग के बाद जब हामी प्राइमरी की एट्रिब्यूट डिक्लेयर गर्ने भन्दा पहिला कुन कुन एट्रिब्यूटमा भ्यालु अहिले युनिक छन्, कुन कुन एट्रिब्यूटमा अहिले भ्यालु युनिक छन्, तो हामी एट्रिब्युटलाई के गर्छौं, तो एट्रिब्युटलाई के गर्छौं हामी कैंडिडेट मान्छौं। जस्तै एक्जाम्पल एक टेबल छ कस्टमर टेबल, कस्टमर आईडी सबैजनाको युनिक छन्, नेम युनिक छैन, एड्रेस युनिक छैन, उहाँको मोबाइल नम्बर युनिक छ, उहाँको इमेल आईडी युनिक छ। अब कस्टमर टेबलमा नेम रिपिटेड छन्, कैंडिडेट के हुँदैन, एड्रेस रिपिटेड छन् किन एक मान्छे भरतपुर 4 मा बस्छ, अर्को मान्छे पनि भरतपुर 4 मा बस्न सक्छ, त्यो पनि कस्टमर हुन सक्छ। तो के भयो, कस्टमर नेम रिपिटेड छ, एड्रेस रिपिटेड छ। These two attributes are not a candidate. Candidate keys are customer ID, which are unique, mobile number, which are unique, email ID, which are unique. Oh, these all three attributes are known as the candidate key. बुझ्नुभयो, यो तीनटा एट्रिब्युट कैंडिडेट की मा परेछन्, कस्टमर आईडी, कस्टमर इमेल आईडी र कस्टमर मोबाइल नम्बर। अब तीनबाट एट्रिब्युटमा हामी बेस्ट एट्रिब्युट, बेस्ट वन एट्रिब्युट वी विल बी कन्भर्ट इट एज द प्राइमरी की। अब तीनबाट एट्रिब्युटमा सबभन्दा राम्रो कुन एट्रिब्युट हुन्छ जो प्राइमरी कीलाई एकदम सुटेबल हुन्छ। सुटेबल हेर्दैकिन सबभन्दा राम्रो भनेको कस्टमर आईडी भयो, किन जो इमेल आईडी छ आज चलाउँछ कस्टमर भोलि बन्द गर्न सक्छ, भोलि डिलिट गर्न सक्छ, भोलि ट्रान्जेक्सन बन्द हुन सक्छ, एन्ड त्यो आईडी फेरि अर्को कंपनी अर्को मान्छेले इस्यु गर्न सक्छ। जस्तै एक्जाम्पल एक इमेल आईडी आज तपाईँ बनाउनु भयो, 6 महिना चलाउनु भयो, इमेल आईडी तपाईँ बन्द गरिदिनु भयो, इमेल आईडी डिलिट गरिदिनु भयो, त्यो सर तपाईको आवाज गयो है, आएन फेरि। हेलो हेलो, आवाज आयो? बल्ल आयो सर। हेलो हेलो हेलो, हजुर सर, अलिअलि आहा किरकिर किरकिर गर्दै फेरि एकैछिनमा जान्छ। हेलो, हाँ बाबू एकछिन आवाज
हेलो हेलो हजुर हजुर मेसेज गर्नु सर, बरु आवाज आएन। हेलो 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 आएछ बाबु आवाज अब? आयो सर, आयो अहिले त। ल ल कन्टिन्यू गरौँ। यो थाहा भएन के बिगडेछ माइकमा। अब अर्को माइक किन्नु पर्यो जस्तो लाग्छ, यस्तो डिस्टर्ब गर्छ। ल अब प्राइमरी की कन्डेन्ट की बुझ्यो। कन्डेन्ट कीमा हामी अब प्राइमरी की कन्डेन्ट की बनाइसकेपछि बल्ल एउटा कीलाई हामी बेस्टलाई छानिन्छ, त्यसलाई फेरि प्राइमरी की भन्छ। ओके, अब अलिकति कम्पोजिट कीमा जाऊँ। किन प्राइमरी की बनाउन मिल्छ डाटाबेसमा, कम्पोजिट की पनि क्रिएट गर्न मिल्छ, डोमेन की पनि क्रिएट गर्न मिल्छ, रेफरेन्शियल की फरेन की पनि क्रिएट गर्न मिल्छ। तो कम्पोजिट की इन मैनी केसेस प्राइमरी की क्लियर भयो होला। द की वी uniquely identify each record in a table must be never be the same for two records. कहिले पनि यसमा दुईटा सेम भ्यालु राख्न मिल्दैन। कम्पोजिट की अब प्राइमरी की कम्पोजिट कीमा एक चीज मात्र फरक छ। प्राइमरी की का मिनिङ के बा, तो प्राइमरी कीमा एउटा कलम मात्र हुन्छ। कम्पोजिट कीमा एक भन्दा बढी कलम मिसाएर की बनाउँछ। एक भन्दा बढी की मिसाएर हामी के गरिन्छ, की क्रिएट गरिन्छ। एक भन्दा बढी कलम मिसाएर की क्रिएट गरिन्छ अथवा जोडेर की क्रिएट गरिन्छ, त्यसलाई कम्पोजिट की भन्छ। यहाँ जैसे एग्जाम्पल, जैसे मानव अब सपोज करो मान्छेको फर्स्ट नेम लास्ट नेम जोडेर की बनाम। एग्जाम्पल बुझ्नुहोस्, सिम्पल एग्जाम्पल। जैसे मानव एक मान्छेको नाम रमेश गुप्ता छ, अर्को मान्छेको नाम रमेश ढकाल छ। अब हेरौ युनिक भयो, नाम मात्र नहेरौ, रमेश र गुप्ता हेरौ, रमेश ढकाल हेरौ, दुईटा हेर्नुपर्छ। फेरि तो दुईटा एट्रिब्युट अगर हामी मिक्स गरेर अथवा दुई भन्दा बढी एट्रिब्युट मिक्स गरेर अगर हामी की क्रिएट गर्यो, त्यसलाई फेरि कम्पोजिट प्राइमरी की भन्छ। कम्पोजिट प्राइमरी की केसमा मिनिमम दुईटा एट्रिब्युट मिलेर कम्बाइन भएर प्राइमरी की क्रिएट हुन्छ, त्यही गर्दा यसलाई कम्पोजिट प्राइमरी की भन्छ। सिंगल कलम हुँदैन कहिले पनि यसमा। थर्डमा जाम, यसलाई डोमेन की भन्छ। डोमेन कीमा भ्यालु डुप्लिकेट हुन सक्छ, बट कहिले पनि प्राइमरी कीमा डुप्लिकेट भ्यालु हुँदैन। डोमेन की when a column only set of the predefined values allowed to be inserted is called a domain key. क्यों इसका मीनिंग के बा? डोमेन की का मीनिंग के बा, पहिलादेखि भ्यालु सेट छन्। तपाई डाटा एन्टर गर्ने बेलामा तपाईको डेटा पहिलादेखि जो भ्यालु सेट छन् त्यही भ्यालुमा म्याच हुनुपर्छ। म्याच भयो त डाटाबेसमा डाटा लिन्छ अथवा जान्छ, म्याच भएन त डाटाबेस लिँदैन जाँदैन। यो कस्तो इक्जाम्पल भयो, जैसे मानम तपाई इमेल आईडी क्रिएट गर्ने बेलामा, जीमेलमा आईडी क्रिएट गर्ने बेलामा जो फर्म आउँछ त्यो फर्ममा पहिलादेखि कन्ट्रीको नाम दिन्छ, तपाई त्यहीबाट कन्ट्री नेम सेलेक्ट गर्नु पर्यो। पहिलादेखि सिटीको नाम दिन्छ, सिटीको नाम त्यहीबाट सेलेक्ट गर्नु पर्यो। हो, यो भनेको डोमेन की हो। यहाँ भ्यालु पहिलादेखि फिक्स छ, त्यही भ्यालु चुज गर्नु पर्यो, आफ्नो नयाँ भ्यालु हाल्न मिल्दैन। हो, यो भनेको डोमेन कीमा यस्तो हुन्छ।
यसमा भ्यालु रिपिटेड हुन्छ, यसमा भ्यालु डुप्लिकेट हुन्छ, लेकिन कन्डिसन के हुन्छ सेट अफ प्रिडिफाइन्ड भ्यालुसँग म्याच हुनुपर्छ। यसमा नयाँ भ्यालु आफ्नो तरफ से राख्न मिल्दैन। अब रेफरेन्शियल की भनेको यसलाई फरेन की पनि भन्छ अथवा यसलाई रेफरेन्स की पनि भन्न मिल्छ यसलाई। When one table primary key is exist into another table in second table is called the foreign key or the referential key। यो कस्तो भयो जस्तै बैंक एक्जाम्पल अगर यहाँ राखौँ तो बैंकमा एक कस्टमर अकाउन्ट ओपन गर्छ, एक अकाउन्ट नम्बर जेनेरेट भयो जस्तो मानौँ 1001, अर्को कस्टमर अकाउन्ट खोल्दैकिन उसको अकाउन्ट नम्बर जेनेरेट भयो 1002, अर्को खोल्दैकिन उसको अकाउन्ट नम्बर जेनेरेट भयो 1003 एन्ड सो अन। कस्टमर टेबलमा कहिले पनि दुईटा मान्छेको अकाउन्ट नम्बर सेम भएन, किन कस्टमर टेबलमा कस्टमरको अकाउन्ट नम्बर प्राइमरी की बनाएछन्। अब हेर्नु, अब फरेन की कुरा बुझ्नु, जब डिपोजिट गर्छ, डिपोजिट गर्ने बेलामा कुनै पनि कस्टमर जब आउँछ त कुन नम्बर हाल्छ जो कस्टमर टेबलमा छ, मिन्स 1001 और 1002 और 1003। उसले 1004 हाल्नै मिल्दैन, किन 1004 अहिले कस्टमर टेबलमा छैन। तो कस्टमर टेबल को अकाउंट नंबर डिपोजिट टेबल में पनि के बा अकाउंट नंबर छ जो कस्टमर टेबल सँग लिंक बा छ। तो डिपोजिट टेबल में अकाउंट नंबर जो छ उसलाई फरेन की भन्छ। विथड्रॉ टेबल में जो अकाउंट नंबर बा त्यसले पनि फरेन की भन्छ, लेकिन कस्टमर टेबल में जो अकाउंट नंबर छ त्यसले प्राइमरी की भन्छ, त्यसले फरेन की भन्दैन। डिपोजिट टेबल में अकाउंट नंबर जो बा, जो विथड्रॉ टेबल में अकाउंट नंबर बा तो के बा यसले फरेन की भन्छ, यसले फरेन की अथवा रेफरेन्शियल की भन्छ। ठीक छ। अब यसमा कन्डिसन जान्नु पर्यो। कन्डिसन के छ, फरेन कीमा जो डाटा इन्टर हुन्छ, जो डाटा जान्छ, त्यो डेटा पहिलादेखि प्राइमरी कीमा हुनै पर्छ। अगर प्राइमरी कीमा छैन तो डाटा हुँदैन। एक्जाम्पल सपोज करो कस्टमर तीनटा छन्, 1001, 1002, 1003। अब डिपोजिट गर्ने बेलामा कुनै कस्टमर जान्छ वो 1001 लेख्छ लिन्छ, अर्को कस्टमर जान्छ वो 1003 लेख्छ लिन्छ, एक नयाँ कस्टमर आयो 1004 लेख्छ लिँदैन, किन 1004 कस्टमर टेबलमा छैन। हो यो फरेन की को रुल हो एन्ड फरेन की का यो मिनिङ हो, बुझ्यो होला तपाई। अब कीजहरुमा कुनै प्रब्लम छ, कीजहरुमा कुनै प्रब्लम छ स्टुडेन्ट? छैन सर। ओके, अब कीज हामी बुझायो तपाईले यहाँ। अब यहाँ के इआर डायग्राम ड्रा गर्नेको केही सिम्बलहरु छन्, यो सिम्बलहरु तपाईलाई बुझ्ने प्लस घोक्ने पनि। यहाँ म अहिलेसम्म कीजहरु क्लियर गरेछु, अहिलेसम्म तपाईको पार्टिसिपेसन क्लियर गरेछु। जो डबल पार्टी लाइन हुन्छ, यो दुईटा लाइन देखाएको छु न, हो यो टोटल पार्टिसिपेसन लिंक गर्ने बेलामा युज हुन्छ। यो घोक्दै जानुस् बुझ्दै जानुस्। ठीक छ। यो जो डायमन्ड बक्स डबल यो वीक एन्टिटीमा युज हुन्छ, जब वीक एन्टिटीलाई लिंक गरिन्छ बल्ल युज हुन्छ, अगर स्ट्रङ बा तो युज गर्न मिलेन। यो थर्ड वाला छ ओवल मिन्स एलिप्स विथ अंडरलाइन, यो एट्रिब्यूट में हामी एलिप्स लेखिन्छ एन्ड एट्रिब्यूट में कस्तो टाइलको एट्रिब्यूट इसमा लेख्ने मिल्छ जो प्राइमरी की हुन्छ, किन अंडरलाइन भनेको प्राइमरी की हो, जैसे कस्टमर आईडी मोबाइल नंबर हो तो लेख्नु पाइयो। जो फोर्थ नंबर में छ एलिप्स विथ डॉट डॉट डॉट, इसका मीनिंग के बा यो प्राइमरी कॉलम होइन, किन इसमा सॉलिड लाइन छैन। डॉट डॉट का मीनिंग के बा प्राइमरी की होइन, लेकिन मे बी इट प्लेज अ रोल एज अ प्राइमरी की। यो प्राइमरी की होइन, लेकिन प्राइमरी की जस्तै रोल प्ले गरिदिन्छ। जैसे डिपोजिट टेबल में अकाउंट नंबर, जैसे मानौ मेरो अकाउंट नंबर 1001 छ, तो मेरो डिपोजिट टेबल अकाउंट नंबर 1001 100 टाइम हुन सक्छ, तो प्राइमरी तो भएन। लेकिन 100 मेरो छ, अर्को फिर 1001 हुँदैन। दिस कॉल द इट इज नॉट अ प्राइमरी की बट इट प्लेज द रोल एज द प्राइमरी की। प्राइमरी की होइन, प्राइमरी की जस्तै रोल प्ले गर्छ। यसले के भन्छ, यसले याद राख्नु, ये डैश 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 या डॉट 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 विथ एलिप्स, यो सिम्बलहरु घोक्दै जानुस्, एकदम चाहिन्छ। अब हेरौँ, जसले भर्खरै तपाईले रिलेशनशिप पढायो, जो कोअर्डिनेटिभ पढायो, अगर विदाउट एरो डायमंड बॉक्स है, मैनी टू मैनी हो, अगर बोथ साइड एरो छ तो 1 to 1 हो। फेरि आएन सर आवाज।
हेलो नेपाल अनलाइन क्लास ठिक रहन्छ ल। अब अफलाइन क्लास गराउनु पर्यो। ल